बेलका नगरपालिका महिनामा खडा गरिएको जुन एउटा जो शालिग छ सुँगुर बङ्गुर बनेल बराहा जे भने पनि जुन लोकतान्त्रिक गणतन्त्रले पनि एकल नस्ललाई नै प्रधानमन्त्री बनाउने राष्ट्रपति बनाउने र उपराष्ट्रपति हरेक कुराहरूमा शिक्षाहरूमा उहाँहरू नै अगाडि हुनुहुन्छ हैन लाइनले यो त पुरानै सिस्टम पनि हो। अब किवाङ जस्तो चाहिँ कहिले प्रधानमन्त्री हुने कहिले राष्ट्रपति हुने त किवाङ हाङ राईले लोकतन्त्रले त अब जनतालाई चाहिँ प्रधानमन्त्री बनाउने राष्ट्रपति बनाउने नीति हो नि त हैन र त्यसको लागि तर किवाङ त राष्ट्रपति पनि हुन सकेन प्रधानमन्त्री पनि हुन सकेन त्यो सिस्टममा जाँदा अब 10औं जुनी पुर्नु पर्ने भयो त्यो सिस्टममा जाँदा ल भनिदिनुहोस् कहिले हुने हुन पाउने कि नपाउने हुने हुन पाउने नस्लवादी एकल ब्राह्मण त्यसमाथि पनि ओली गुटको यो राज्य सत्ता निरन्तर रहनुपर्छ त्यसको लागि हिन्दू राष्ट्र र राजै ल्याउनुपर्छ भने ल्याउनुपर्छ भनेर केपी ओलीबाट परिचालित महेश बस्नेत गोकुल बास्कोटा निरूपाल लगायत चलिरहेको अवस्थामा बीचमा थपिए रविन्द्र मिश्र सम्झियता फालेर गणतन्त्र फालेर हिन्दू राष्ट्र बनाएर राजा ल्याएर कसको संरक्षण हुन्छ त भन्दाखेरि एकल खसारिएको हुन्छ। यस विषयमा सम्भवत सबै आर्यन मित्रहरू खस आर्य मित्रहरू पनि सहमत होला। शोषणको दमनको विभेदको असमानताको स्रोत भनेको महासामन्त राजतन्त्र हो। आदरणीय दर्शकवृन्द पछिल्लो समय उदयपुरको मैनामैनी स्थित एउटा बुङ्गुरको प्रतिमूर्ति बनेपछि सामाजिक अभियन्ताहरूले यसलाई चाहिँ खुलेर विरोध गर्न थालेका छन्। जुन 60 लाखमा बनेका बुङ्गुरको मूर्तिमा जला सङ्ग्रौलाले अब यो मूर्ति भत्काउनुपर्छ भनेर खुलेरै विरोध गरेपछि यसमा बहस हुन थालेको छ। दर्शकवृन्द आज हामी पूर्व एसएसपी तथा अधिवक्ता किवाङ राईसँग छौँ। स्वीकार गर्नलाई हार्दिक स्वागत छ यहाँलाई। धन्यवाद। जुन बुङ्गुरको प्रतिमूर्ति बन्यो उदयपुरमा विरोध हुन थाल्यो नि किन होला? त्यो विरोध नेरो माइन्डेड एकदम के भन्छ नेरो माइन्डेड भन्ने विचारका आफ्नै धर्म संस्कृतिलाई मात्र प्रशय दिने प्रवृत्तिका मान्छेहरूले विरोध गरेको भन्ने मैले मिडियाबाट थाहा पाएको छु। त्यो चाहिँ सरासर गलत भइरहेको छ र त्यसरी विरोध गर्नेहरूलाई हामीले शिक्षा दिनुपर्छ भन्छु। खास गरेर मेरो विचार नेपाल बहुजातीय देश हो, बहुसांस्कृतिक बहुधार्मिक बहुभाषिक देश हो। यहाँ 125 भन्दा बेसी हामी जाति समुदायका छौँ। 123 भन्दा बेसी भाषाभाषी छौँ। नेपालको तथ्याङ्क विभागको अनुसार 123 युनिसेफको अनुसार त 135 139 भाषा छ भन्ने कुरा आइराखेको छ। भनेपछि बहुजाति भएपछि बहुसांस्कृतिक भइहाल्यो, बहुभाषिक भइगयो, बहुधार्मिक। विश्वमा मानिने प्रमुख 4वटा धर्म भनेको हिन्दू धर्म, बुद्ध धर्म, मुस्लिम धर्म र क्रिस्चियन धर्म। यी 4वटा धर्मावलम्बी लगायत नेपालमा 10-12वटा मुख्य धर्मावलम्बीहरू छन्। किराँत धर्म जो हामी मान्छौँ, त्यसपछि चाहिँ के अरे विभिन्न वैष्णव आदि इत्यादि गौण धर्म मान्नेहरू छन्, जैन धर्म मान्नेहरू छन्। भने यसरी बहुधार्मिक देश हो नेपाल र प्रत्येक नेपालीले पनि आफूलाई बहुधार्मिक बहुसांस्कृतिक आचरण व्यवहार गर्नुपर्छ भन्छु म। मेरो तपाईलाई कतिको नोट गर्नुभयो होला, मेरो सामाजिक सञ्जालमा जबसम्म आफूलाई आफ्नो
भाषालाई, आफ्नो समुदायलाई, आफ्नो भाषा संस्कृतिलाई इन्क्रोच अर्थात् हस्तक्षेप हुँदैन तबसम्म अरूको भाषा, अरूको धर्म, अरूको संस्कृतिलाई विरोध गर्नुहुन्न भन्ने म मान्यता राख्छु र त्यही सन्देश अपनाउँछु। म त त्यस्तो बहु धार्मिक, बहु सांस्कृतिक नेपाली हो। म मेरो माङखिममा मेरो पितृहरूलाई पूजा गर्छु। जाँदा जाँदै बाटोमा मन्दिर भेट्छु, हनुमानको मन्दिर भेट्छु भने जय हनुमान भन्छु म। त्यहाँदेखि परतिर जाँदाखेरि कुमारीको मन्दिर भेट्छु भने जय कुमारी भने यसरी मन्दिरमा पनि शिर झुकाउने हुन्छ। जाँदा जाँदै म मस्जिद भेट्छु भने हैन त्यहाँ पनि म शिर झुकाउँछु। जाँदा जाँदै त्यहाँ चर्च भेट्छु भने चर्चमा पनि भन्छु। भनेपछि यसरी विविध आस्था, धर्मको आस्था भएको हामी नेपाली हो। त्यसैले हामीले बहुसांस्कृतिक, बहुधार्मिक आचरण अर्थात् तपाईको आफ्नो मान्ने धर्म तपाईको आफ्नो निजी छँदैछ र तपाईले बाटोमा भेट्ने हिन्दू मित्रलाई आफ्नो मित्र हो, बाटोमा भेट्ने क्रिस्चियन मित्र तपाईको मित्र हो, मुस्लिम मित्र हो भने यसरी व्यक्तिलाई पनि आदर सम्मान गर्नुस्, उसको संस्कृतिलाई सम्मान गर्नुस् भन्ने म मान्यता राख्छु। त्यसले गर्दाखेरि जुन बेलका नगरपालिका महिनामा खडा गरिएको जुन एउटा जो शालिग छ, सुँगुर, बङ्गुर, बनेल, बराहा जे भने पनि त्यो यी नै बहुसांस्कृतिक नेपालीहरूको एउटा समुदायको अर्थात् बहुल समुदाय मध्येको एउटाको प्रचलित चीज हो। अर्को कुरा स्वयं हिन्दू धर्मावलम्बीहरूको विश्वासमा यो तेस्रो अवतार हो, विष्णुको तेस्रो अवतार हो। 10 वटा अवतार भन्छन्। पहिलो अवतार मत्स्य अवतार, दोस्रो अवतार कछुवा अवतार, तेस्रो अवतार बराह अवतार हो, चौथो अवतार नरसिंह अवतार हो, पाँचौं वामन अवतार, छैठौं परशुराम अवतार, सातौंमा रामको अवतार भन्छ, आठौंमा श्री कृष्णको अवतार भन्छन् हिन्दूहरूले, नवौंमा गौतम बुद्धलाई पनि नव अवतारको रूपमा आउँछ र 10औं अवतार चाहिँ कट्की भनेर चाहिँ कट्की अवतार भनेको छ। त्यो मलाई बेसी थाहा छैन। भनेपछि एउटा बराहको जुन त्यहाँ शालिग बन्यो र स्वयं ब्राह्मण समुदायका अभियन्ताले यसको विषय कडा विरोध गरेको छ भनेर सुनियो हैन। के ज्वाला संग्रहवाला बहिनीलाई, नानीलाई मेरो यो सन्देश पुर्याइदिनु होला। कम्तीमा उनी बाहुनी हुन्, उनी हिन्दू संस्कृतिमा हुर्केका छन् भने आफ्नो हिन्दू संस्कार संस्कृतिलाई बाह्य संस्कार संस्कृतिले हस्तक्षेप नगरिन्जेलसम्म उनले अरूको विषयमा नबोलोस् र अन्य सम्पूर्ण समुदायले जबसम्म हिन्दू संस्कार संस्कृतिले डाइरेक्ट हस्तक्षेप, बलपूर्वक हस्तक्षेप गरेको हुँदैन तबसम्म हिन्दू संस्कार संस्कृतिलाई विरोध नगर कसैले। म सामाजिक मिडियामा हेर्छु दिनै पछि हैन एउटा ब्राह्मण जातिलाई अपहेलित तरिकाले व्यङ्ग्य मात्र गरिएको हुन्छ। तपाई ब्राह्मण भएर सोध्नुहोस् त, तपाईले चित्त दुख्दैन? त्यसले गर्दा जे भए पनि नेपाल भित्रको नेपाली नागरिक भएको ब्राह्मण त नेपाली हो नि भनेपछि नेपालीमा सह अस्तित्वको लागि कसैले पनि एक जातिको, एक संस्कृतिको, एक धार्मिक परम्पराको आस्थामाथि आँच आउने काम नबोलिस् र त्यही क्रममा जुन अहिले बराहको मूर्ति बनेको छ अर्थात् बनेलको बनेको छ अर्थात् सुँगुरै भनौँ, त्यस विषयमा विरोध गर्नुपर्ने जरुरी म देख्दिनँ। जसले विरोध गरिरहेको छ त्यो गलत गरिरहेछ भन्ने मेरो भनाइ हो। तर यहाँ पछिल्लो समयमा के हुन्छ भने अब गाईको मूर्ति बन्छ, साँढेको मूर्ति बन्छ, कुनै विरोधहरू आउँदैन हैन। र हिन्दू धर्ममा चाहिँ 40-40 केजी सुनहरू चढाइन्छ, जलेरीहरू चढाइन्छ हैन। यता पनि कुनै विरोधहरू आउँदैन। तर एउटा सामान्य सुँगुरको मूर्ति बन्दामा हिन्दूहरूले विरोध गरेको हो या
त्यो सुँगुरको आशा नबुझेर हैन, विशेषता नबुझेर विरोध गरे जस्तो लाग्छ तपाईलाई? सर्वप्रथम राज्यबाट नै त्यो पशुपतिमा सुनको जलप चलाउने अनि राज्यतर्फबाट नै स्पोन्सर गरेर जताततै मन्दिरहरू बन्ने है परिपाटी छ र त्यसमा अन्य भाषाभाषीका, अन्य धर्मावलम्बीका, अन्य सांस्कृतिकका मान्छेहरूले विरोध नगर्नु भनेको त्यो सहअस्तित्व हो, त्यो उनीहरूको महानता हो। तर जब एउटा बराहको, जब एउटा सुँगुरको शालिक बन्छ भने त्यसलाई विरोध गर्नु त्यो अतिवाद हो। अब यहाँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि एउटा ज्वाला सङ्ग्रहवाला नानीले विरोध गर्यो भन्दैमा सबै हिन्दूहरूले विरोध गर्यो, सबै बाहुनीले विरोध गर्यो भन्ने पनि बुझ्नु भएन। र हाम्रो प्रथम सन्देश के हुनु पर्यो भन्दाखेरि जबसम्म आफ्नो निजी पारिवारिक विषयमा, आफ्नो भाषा संस्कृतिको विषयमा, समाज समुदायको विषयमा प्रत्यक्ष रूपले हस्तक्षेप हुँदैन त्यसबेलासम्म बोल्नु हुँदैन, विरोध गर्नु हुँदैन भन्ने सन्देश चाहिँ सम्प्रेषण गरौँ। अब तपाईहरु मिडियाहरुको ठुलो हात छ हैन, जनालाई उत्तर दिने दर्शकहरु त टनै आए। अब पृथ्वीनारायण शाहका शालिक भत्काएर त्यहाँ चाहिँ बुङ्गुरको प्रतिमूर्ति खडा गर्नुपर्छ भन्नेहरु पनि आएका छन्। यस्तो विवाद आयो भने समाजमा कस्तो खालको मेसेज जान्छ? नकारात्मक सोचले पहिलो कुरा सहअस्तित्व समन्वयको वातावरण बन्दैन। यो भनेको पृथ्वीनारायण शाहको शालिक भत्काएर सुँगुरकोलाई ल्याउने, अनि जब पृथ्वीनारायण शाहको चाहिँ समय आउँछ उनीहरू कीर्तिपुरमा जाने, थुक्ने, हत्यारा भन्ने आदि इत्यादि भन्ने, जब शिवरात्रि आउँछ चाहिँ के अरे हिन्दूहरूले प्रचार गर्दैनन्, खास गरेर चाहिँ के अरे मङ्गोल समुदायका भाइ बहिनीहरूले चाहिँ के अरे नङ्गा नङ्गा तस्बिर ल्याएर चाहिँ के अरे शिवरात्रिका ती नाङ्गा बाबाका विरोधको नाममा प्रचार गरेको देखिन्छ। जब जब तीज आउँछ अनि त्यो तीजको विरोध गर्छन्, अनि जब जब चाहिँ दसैँ आउँछ अनि दसैँमा चाहिँ हामी चाहिँ के अरे राक्षसका सन्तान हो, हाम्रा पुर्खा मारेको भनेर बौलाउँछ। यी चिजबाट के हुन्छ त भन्दाखेरि त्यो अर्को समुदाय जो सत्तामा छ त्यसलाई, त्यो समुदायलाई चिडाउँछ। त्यो चिडाइसकेपछि उनीहरूको एकताबद्ध हुन्छ, उनीहरू संगठन हुँदै झन बलियो हुन्छ। र यी यस्ता नकारात्मक टिप्पणी र अभिव्यक्ति गर्नेहरू जान अनजानमा उनै जातीय एकाधिकारवादी षड्यन्त्रकारीहरूलाई मद्दत पुर्याइराखेको हुन्छ, नस्लवादीहरूलाई पुर्याइराखेको हुन्छ हैन। त्यो जानी जानी होस् या अनजानमा होस् हैन। लोकतन्त्र आछ, बोल्न पाइन्छ, बोल्न पायो भन्दैमा पहिले त आफू तयार हुनु पर्यो नि, आफ्नो संस्कृति मजबुत गर्नु पर्यो, आफ्नो भाषा मजबुत बनाउनु पर्यो र अनि त्यहाँदेखि अगाडि बढ्नु पर्यो। आफ्नो आङमा भैँसी हिँडेको थाहा छैन, अरूको हैन जुम्रा केलाउँछन् यहाँ हैन। भनेपछि मैले भन्न खोजेको कुरा सत्ताधारी वर्ग जो अधिकांश हिन्दू धर्मावलम्बी छन्, आर्य संस्कृतिका छन्, उनीहरूलाई इन्क्रोच, उनीहरूलाई गाली गलौज मात्र गरिरहेर तपाईँ हाम्रो मुक्ति हुन्छ? तपाईँ हेर्नुहोस्, इतिहास हेर्नुहोस्, जहाँ जहाँ दमन भयो, जहाँ जहाँ धेरै के अरे विरोध भयो, त्यो जसको विरोध भयो तिनीहरूको मुक्ति भयो, तिनीहरूको उन्नति भयो। दिनमा 2 गुणा, रातको 4 गुणा नियुक्ति भयो, के अरे उन्नति गरे है। त्यसैले विरोध अत्यन्त आवश्यक चिज हो। र आज नेपालका आदिवासी जनजाति हैन, तपाईँ त मूलवासी न्युजको पत्रकार, मूलवासी नै भन्नुहोस्, उनीहरूको धुवाधार विरोध भएको छैन क्या, त्यसले गर्दा सजग भएको छैन। म 2-4 उदाहरण सरसर्ती भनिदिन्छु। जर्मनी भन्ने देश हैन, देश थिएन, छँदै थिएन, तर जर्मन मूलका नागरिकहरू थिए, त्यो नस्लका मान्छे थिए, त्यो राष्ट्रका मान्छे थिए भने अस्ट्रो हङ्गेरियन एम्पायरले त्यो समुदायलाई बारम्बार
बारम्बार दमन गरिरहे लामो अन्तरालपछि जर्मन राष्ट्रवाद खडा भएर जर्मनी खडा भयो र पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा के तहल्कामा चाहे कति प्रगति गर्यो र आज के गरेछ त्यो अस्ट्रियन हङ्गेरियन एम्पायरहरूको समुदायहरूको दमनले हो। हेर्नु सरको यहुदीहरूको विकास सशक्त विकास कसरी भयो हिटलरले दमन गरेर हो। एटम बम बनाए हाइड्रोजन बम बनाए त्यही एटम बम र हाइड्रोजन बमको सहयोगमा पहिलो विश्वयुद्ध अमेरिका बेलायतले जिते एलाइड फोर्सले हैन र आज त्यहीको यहुदीहरूलाई लगेर अमेरिका र बेलायतले लगेर ऊ त्यो प्यालेस्टाइनको भूमिमा राखिदिएर इजरायल खडा गरे हैन भने विरोधले त्यसो गर्छ। इजरायल सशक्त राष्ट्र यति पावरफुल सशक्त राष्ट्र भएको छ किन जब इजरायल बनाए तब तुरन्त अरबले विरोध गर्यो अमेरिका र बेलायतको डिफेन्समा ऊ त्यहाँ बस्यो अरब इजरायल वार भयो बारम्बार हमासले चाहिँ के अरे रकेट हान्छ त्यो प्रहारले त्यो लडाईले इजरायलको शक्तिशाली हुँदै गएको छ। अब भन्ने गरिन्छ अब अन्यथा आरोप नलागोस् आर्यन मित्रहरूलाई उहाँहरूले नि धेरैले स्वीकारोक्ति गरेका छ मैले इतिहास धेरै पढाएको छैन भनेपछि ककेसियाबाट पर्सिया हुँदै तत्कालीन पुरानो इरान हुँदै आर्य समुदाय आएको भन्ने कुरा छ र बीचमा मुसलमानहरूले उहाँहरूको राज्य उनीहरूको सिरिखुरी पारेर यो दक्षिण एसियातिर आएका हुन् भन्ने छ। यदि त्यो कुरा साँच्चै हो भने उनीहरूको आफ्नो सिरिखुरी सबै खोसाइयो सबै हरण गरियो र उनीहरू लखेटियो र उनीहरू नयाँ ठाउँमा पुगेर आफ्नो फेरि साम्राज्य बनाउने सपना देखे नि भनेपछि मैले के भन्दैछु भन्दाखेरि यो यस्तो खालको जुन बारम्बार विरोधको कुरा हामी व्यक्त गरिरहेका छौँ अर्थात् मंगोल समुदाय भइराखेको छ त्यो भनेको उनीहरूलाई दिनको 2 गुणा रातको 4 गुणा बलियो बनाउनलाई एकता बनाउनलाई पछिल्लो समय के ब्राह्मणवादलाई विरोध गर्ने नाममा बाटोमा हिँड्ने चाहिँ के अरे त्यो तपाईँ न्यू रोडतिर जानुहोस् इन्द्र चोकतिर जानुहोस् त त्यहाँ हेर्नुहोस् त कति जातका कुल्ली भेटाउनुहुन्छ त्यहाँ तपाईँ बाहुन कुल्ली भेट्नुहुन्छ त्यहाँ छेत्री कुल्ली भेट्नुहुन्छ तपाईँ बिहान बेलुका सब्जी पसलमा जानुहोस् त सडकमा चाहिँ सब्जी बेच्ने त्यहाँ बाहुनी बाहुनुहुन्छ अनि सबै बाहुनीहरूलाई गाली गरिसकेपछि उनीहरूले आफ्नो लागि सोध्दैनन् उनीहरूले आफ्नो लागि मात्र सोध्नु नै ब्राह्मणवाद बलियो बनाउनु हो भनेपछि तपाईले अघि भन्दै गर्नु भएको प्रसंगमा आए कि पृथ्वीनारायण शाहको शालिग तोडेर सुँगुरको शालिग राख्नु भनेको त्यो चाहिँ ब्राह्मणवादलाई अर्थात् जातीय एकाधिकारवादी नस्लवादी षड्यन्त्रकारीले बलियो बनाउने कुरा हो र त्यो जो व्यक्ति भन्दैछ त्यो जान अनजानमा त्यो बाहुनवादी षड्यन्त्रकारीको एजेन्ट हो यसरी तपाईले बुझ्नु होला। पछिल्लो समय फेरि रविन्द्र मिश्रहरू जस्ता नेताहरू हैन महेश बस्नेत जस्ता नेताहरूले अब चाहिँ गणतन्त्रलाई समीक्षा गर्दै राजतन्त्रलाई बिउजाउने कुराहरू गर्नु भएको छ यो विषयमा चाहिँ के भन्नुहुन्छ? यो साह्रै राम्रो प्रश्न गर्नुभयो। यही प्रसंगमा अब गणतन्त्र कसलाई चाहिएको थियो हिजो र आज गणतन्त्र कसलाई चाहिएको त्यो कुरा बुझ्नु पर्यो। 240 वर्ष यताको शासन सत्ताले एकल जातिलाई मात्र शासक बनायो एकल धर्मलाई मात्र राष्ट्रको धर्म बनायो एकल भाषालाई मात्र राज्यको भाषा बनायो र जताततै विभेद भौगोलिक रूपमा केचेना कवलदेखि सगरमाथाको टुप्पोसम्म जुन दुईटा ध्रुवलाई दुईटा पोइन्ट राखेर जुन हामी ग्राफ कोर्दाखेरि विषम धरातल निस्किन्छ नि हाम्रो राज्य सत्ताको हिसाब किताबले सरकारी तथा सार्वजनिक सेवा सुविधाको प्रतिनिधित्वको सवाल हेर्दाखेरि त्यो केचेना कवलदेखि सगरमाथाको टुप्पोको जुन विषम ग्राफ हो त्यो भन्दा नि विषम अवस्था छ। त्यस कारणले सत्ताधारी बाहेक अरूको लागि गणतन्त्र चाहिएको हो धर्मनिरपेक्षता चाहिएको हो संघीयता चाहिएको हो र त्यो कुरा चाहिँ सत्ताधारीहरूले पछेको छैन। हिजो पनि पछ्या थिएन आज पनि पछ्या छैन। खास गरेर तपाईलाई 62-63 सालको आन्दोलनतिर
तपाईलाई लैजाँदा तपाईँ त्यो परिदृश्य अपनाउँदा एकातिर 7 दलीय गठबन्धनले निरङ्कुश राजतन्त्रको विरुद्धमा लोकतन्त्रको लागि आन्दोलन गरिराखेको थियो भन्दाखेरि जंगलबाट नेकपा माओवादीको विद्रोह चलिराखेको थियो हैन र सम्पूर्ण शोषणको दमनको विभेदको असमानताको स्रोत भनेको महासामन्त राजतन्त्र हो भनेर निर्क्योलमा पुगेर 7 दलीय गठबन्धन र माओवादीको के भन्छ सहमति भएर अनि युनाइटेड फाइट गरेर यो देशबाट राजतन्त्र मुक्त गरियो, गणतन्त्रमा ल्याइदियो। अब राजा फालियो त के राजतन्त्र फालियो त भयो के त भन्दाखेरि त्यो महासामन्त, त्यो एकल नस्लको राजा, त्यो एकल धर्मको राजाले नेपालमा आर्यन मूलका हिन्दू धर्मलाई मात्र संरक्षण गर्ने भएको हुनाले राजालाई फेरि ल्याउनु पर्छ, गणतन्त्र फाल्नुपर्छ भनेर यो जुन रविन्द्र मिश्र, केपी ओलीले महेश बस्नेत, गोकुल बास्कोटा, त्यो निरूपालहरूलाई बोल्न लगाएर त्यो कुरा एकातिर केपी ओलीले भित्रभित्र साँठगाँठ गर्छ, पशुपति जान्छ हो आदि इत्यादि गर्छ र तिमीहरूले चाहेको हिन्दू राष्ट्र र सम्भव भए राजालाई फिर्ता ल्याउने जिम्मा मेरो भने भित्र साँठगाँठ गरेर र आगामी चुनाव जित्नको लागि त्यो मन्त्रणा गरेका छन्। र तपाईलाई थाहा हुनुपर्छ, तपाईँ मिडिया मेन हो, संघीयताको विषयमा फायर साइट, कान्तिपुरको फायर साइटमा अन्तर्वार्ता दिया छ नि त केपी ओलीले। केपी ओलीले के भनेछ? गणतन्त्र संघीयता न पुष्पलालले मागे हो न त मदन भण्डारीले मागेको भनेर भनेको छ नि। पुष्पलालको समयमा त्यो आवाज थिएन, नेपाली जनताको आवाज थिएन। मदन भण्डारीको समयमा त्यसको आवाज आइसकेको थिएन। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता आजको आवाज हो भनेपछि आजको आवाजलाई जबरजस्ती दमन गरेर हिजो पुष्पलालले भनेको थिएन, हिजो मदन भण्डारीले भनेको थिएन भनेर जुन अन्तर्वार्ता दिए अनि पहिचानको सवालमा अनि आरक्षणको विषयमा अरू 2टा केपी ओलीका सार्वजनिक वक्तव्यहरू अर्थात् इन्टरभ्यूहरू छन् भने कोठाभित्र त के गरे भित्रभित्र त के परिचालन गरे त्यो हाम्रो एक्सेस भन्दा बाहिरको कुरा, हाम्रो पहुँच भन्दा बाहिरको कुरा हो। तर जुन रूपले आरक्षणको विषयमा विष बमन गर्यो र उमेश मैनालीलाई चाहिँ के अरे लोकसेवा आयोगको अध्यक्षलाई लगाएर 2076 सालको जेठ 15 गते विज्ञापन निकालेर 4500 अधिकृतको कोटा खाइदियो, समावेशी कोटा, संविधानमा भएको कोटा खाइदियो। त्यसपछि पहिचान भन्दै उ गर्यो। कुनै अर्को ठाउँमा के पहिचानले खान दिन्छ, अघाउँछ हैन, त्यो नेवारी भाषाको जस्तो चाहिँ के खानेकुराको उदाहरण दिँदै भनेको छ भने यसरी निकृष्ट नस्लवादी एकल ब्राह्मण, त्यसमाथि पनि ओली गुटको यो राज्य सत्ता निरन्तर रहनुपर्छ, त्यसको लागि हिन्दू राष्ट्र र राजै ल्याउनुपर्छ भने ल्याउनुपर्छ भनेर केपी ओलीबाट परिचालित महेश बस्नेत, गोकुल बास्कोटा, निरूपाल लगायत चलिरहेको अवस्थामा बीचमा थपिए रविन्द्र मिश्र। संघीयता फालेर, गणतन्त्र फालेर, हिन्दू राष्ट्र बनाएर राजा ल्याएर कसको संरक्षण हुन्छ त भन्दाखेरि एकल खसारिएको हुन्छ। यस विषयमा सम्भवत सबै आर्यन मित्रहरू, खस आर्य मित्रहरू पनि सहमत होला। तर जो असली लोकतन्त्रवादी, गणतन्त्रवादी पार्टीमा आएर हिजोको प्रतिगामी कदमहरू, केपी ओलीका पटक प्रतिगमनको विरुद्धमा सडकमा उत्रिएका ब्राह्मण मित्रहरू, पार्टीका नेताहरू चाहिँ वास्तविक
रूपमा उहाँहरूलाई सम्मान गर्नुपर्छ, उनीहरूको योगदान कदर गर्नुपर्छ। तर होल मोटो सबै ब्राह्मणलाई, सबै हिन्दूलाई मुछेर सासानो कुरालाई लिएर इस्यु बनाएर जुन समाजमा यो के अरे भाड भैलो मचाइन्छ, अन्ततः यसले जातीय एकाधिकारवाद, षड्यन्त्रकारी अथवा अर्को भाषामा ब्राह्मणवादीहरूलाई मोलजल अर्थात् शक्ति मिल्छ। त्यसले गर्दा हामीले यो सैद्धान्तिक पक्षबाट हामीले आफ्नो कुरा राख्नुपर्छ। तर पछिल्लो समय जुन लोकतान्त्रिक गणतन्त्रले पनि एकल नस्ललाई नै प्रधानमन्त्री बनाउने, राष्ट्रपति बनाउने र उपराष्ट्रपति हरेक कुराहरूमा, शिक्षाहरूमा उहाँहरू नै अगाडि हुनुहुन्छ होइन, लाइनले। यो त पुरानै सिस्टम पनि हो। अब किवाङ जस्तो चाहिँ कहिले प्रधानमन्त्री हुने, कहिले राष्ट्रपति हुने त? किवाङ हाङ राईले लोकतन्त्रले त अब जनतालाई चाहिँ प्रधानमन्त्री बनाउने, राष्ट्रपति बनाउने नीति हो नि त, होइन र? त्यसको लागि तर किवाङ त राष्ट्रपति पनि हुन सकेन, प्रधानमन्त्री पनि हुन सकेन। त्यो सिस्टममा जाँदा अब 10औं जुनी पुर्नुपर्ने भयो त्यो सिस्टममा जाँदा। लु भनिदिनुहोस्, कहिले हुने, हुनु पाउने कि नपाउने? हुन पाउने, हुने, आफै भएर छाड्ने, त्यसको लागि तपाईको पनि जिम्मेवारी छ, अर्थात् मेरो पनि जिम्मेवारी छ। मैले राष्ट्रिय व्यक्तित्व हुनु पर्यो, मैले नेतृत्व गर्न सक्नु पर्यो, मैले यो देशका सम्पूर्ण नेपालीको नेतृत्व गर्न सक्नु पर्यो, पपुलर नेतृत्व गर्न सक्नु पर्यो, मेरो संगठन विस्तार गरेर जनताको बहुमत ल्याउनु पर्यो। अब कहिले चाहिँ के अरे आदिवासी जनता, कहिले मूलवासीलाई प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री भनेर बनाउँछ। लोकतन्त्र हो, संगठन गर, अगाडि बढ, सम्पूर्णलाई एकताबद्ध बनाएर लैजाऊ। अब अवसरहरू आएका थिए, समयहरू आएका थिए, त्यहाँ षड्यन्त्र भएर के अरे पछाडि धकेलिए। ती कुराहरूलाई विश्लेषण गर्दै जब नेकपाको पछि त नेकपा एमाले नेकपा माओवादी फुटाइदिइहाल्यो, के अरे सर्वोच्च अदालतको एउटा फैसलाले फुटे यिनीहरू होइन भने नेकपाको तत्कालीन विवादको अवस्था आउँदा मैले उनीहरूलाई सुझाएको थिएँ। म कम्युनिस्ट पार्टीका मान्छे होइन, तर म राजनीति विश्लेषण गरेर भनिदिने गर्थेँ, समस्या समाधान गर्थेँ। भनेपछि भएका त्यो नेकपाका चाहिँ के अरे 4-5वटा चाहिँ के अरे प्रधानमन्त्रीहरूको बाजो थियो, प्रधानमन्त्री केपी ओली थियो, केपी ओलीले प्रतिगमन गरिराखेको थियो भने यसको नेकपाको विवाद समाधानको लागि बाँकी 4 प्रधानमन्त्री सल्लाहकार समितिमा बस, सुभाष नेम्बाङलाई प्रधानमन्त्री दियो। किन भन्दा दुईपल्ट संविधान सभाका अध्यक्ष, सभामुख सुभाष नेम्बाङ योग्य, नेकपाकै संसदीय दलको उपनेता भनेपछि हाइट पुग्ने मान्छे सुभाष नेम्बाङ हो। जसले प्रधानमन्त्री बनाऊ, नेकपाको विवाद समाधान गर भन्ने मैले सुझाव थिएँ आजभन्दा झन्डै 2 वर्ष 3 वर्ष अगाडि। तर त्यहाँ के भयो त, उनीहरूले दिने कुरा भएन। अरूलाई अरू ब्राह्मणबाट कुर्सी अरूलाई नजाओस् भन्ने त उनीहरू सबै ब्राह्मण क्रियाशील छन्। हामीले ब्राह्मणलाई विरोध गरेर झन् शक्तिशाली बनाएछौँ। एकातिर उनीहरू तयार त हुने कुरै भएन, त्यसमाथि सुभाष नेम्बाङले प्रयास पनि गरेन नि। हिजोको दिनमा वामदेव गौतमले पार्टी फुटाएको हो नि, हिजोको दिनमा शेरबहादुर देउवाले पनि नेपाली कांग्रेस फुटाएको हो नि। तपाईको गुट हुनु पर्यो, तपाईको संगठन हुनु पर्यो र त्यो संगठनमा तपाईले दखल राख्नु पर्यो। तपाईले 20-40 जना सांसद आफ्नो पक्षको लिएर चाहिँ त्यहाँ मलाई चाहियो यो भन्यो भने तपाईले नदिने कुरै भएन। तपाईको समर्थनमा सरकार बन्दैनन् भने तपाईले प्रधानमन्त्री बनाएर आफ्नो सरकार त चलाउनु पर्यो नि। त्यो प्रयास हाम्रा आदरणीय नेता सुभाष नेम्बाङबाट भएको छैन। हिजो नेकपा एमालेमा हुँदा अशोक राईले पार्टीभित्र आन्तरिक सङ्घर्ष नगरिकन विद्रोहमा गए होइन। त्यो आफ्नो मूल्याङ्कन छ त्यहाँ, किनकि पोखराको सम्मेलनमा अधिवेशनमा एमालेमा माधव नेपाल भन्दा धेरै पपुलर भोट पाउने उपाध्यक्ष अशोक कुमार राई थियो। त्यसपछि ती ब्राह्मण मित्रहरूले के देखे त भन्दाखेरि
अब यस्तो संगठनमा यति धेरै पपुलर मान्छे यसले आफ्नो ग्याङ बनायो भने त पार्टी खान्छ। अबको पार्टी अध्यक्ष भनेको त केपी ओली भन्दा अगाडि अशोक राई हुन्थ्यो। अब त्यसपछि अधिवेशनले पास गरेको यो जातीय असमानताको विरुद्धमा असमानताको हकमा नेकपा एमाले बनाएको एजेन्डालाई बेक गर्यो हैन। त्यसरी नै माओवादीमा पनि यो राज्य समितिहरू विघटन गरेका छ नि, त्यो सँगसँगै भएको छ हैन। किराँत राज्य समिति, भोजपुरा राज्य समिति, मिथिला राज्य समिति, नेवा तामसालिङ राज्य समिति, थरुवान राज्य समिति, यस्ता संगठन ती फाइलहरू अझै पनि पेरिस डाँडामा पाइन्छ भने ती संगठनहरूलाई विघटन गर्दै जो यो सत्ताधारी यो ठूला पार्टीका नेताहरू ब्राह्मणवादतर्फ उन्मुख भयो, तब नेकपा एमालेबाट त्यसतर्फ चाहिँ के अरे अशोक राई त्यसतर्फ चाहिँ के अरे पार्टी कब्जा गर्ने तर्फ नलागेर विद्रोह गर्ने तर्फ लागे। त्यसपछि अब आफूले खडा गरेको पार्टीमा अब मधेसी र आदिवासी नमिलिकन ब्राह्मणवादी सत्ता पछार्न नसकिने अवस्थामा हैन मधेसी जनफोरमसँग चाहिँ के अरे एकता गर्नु पर्यो। अब उसकोमा 16-17 वटा सांसद भइसकेको हाइटले पनि भएको कारणले उसलाई अगाडि बढाउनु पर्यो। त्यसपछि टुप्लुक्क घुमिफिरी पर्यटक नेता हुँदै पहिचान विरोधी चाहिँ के अरे बाबुराम भट्टराई पनि आइपुगे हैन, मास खोज्दै आइपुगे हैन। आफ्नो हजारौं लाखौं समर्थक लिएर चाहिँ के अरे त्यो एकता गर्न गएको होइन चाहिँ के अरे बाबुराम भट्टराई। नेता बाँकी रहे 2-4 जना, अनि अब तेस्रो ठुलो चाहिँ के अरे शक्ति देखेर त्यहाँ टाँसिन पुगे बाबुराम भट्टराई। अनि त्यहाँदेखि राजपा महन्त ठाकुरहरूको हैन, राष्ट्रिय जनता पार्टी के भन्ने थियो महन्त ठाकुर, राजेन्द्र गुप्ता, तिनीहरू पनि आइपुगे। त्यो अपरझट भएको जब केपी ओलीले मधेसी पार्टीहरूलाई फुटाउन खोजिरहेको अवस्थामा त्यसको रियाक्सन स्वरूप यतापट्टि समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी महन्त ठाकुरहरूको एक भइदिए। त्यति हुँदै पनि उसले फुटाए त्यहाँ भनेपछि त्यो एकता हुँदै जाँदाखेरि हाम्रो अशोक राईको स्थिति कहाँ पुग्यो त? तेस्रो चौथो तहमा पुग्यो हैन। भनेपछि मैले प्रधानमन्त्रीको कुरा गर्दै थिएँ नि, आफूले बनाएको संघीय समाजवादी पार्टीमा मुक्तिको लागि प्रयास गर्दै जाँदा आफ्नै पार्टीमा पनि तेस्रो चौथो दर्जामा पुगेपछि आफ्नै पार्टीबाट ऊ प्रधानमन्त्री हुँदैन भनेपछि प्रधानमन्त्री कसरी हुने त? आफ्नो नेतृत्वमा पपुलर मोस्ट पोलिसी फिलोसोफी पोलिसी र कार्यक्रमहरू लिएर जनताको जनमत जितेर बहुमत प्राप्त गरेर प्रधानमन्त्री हो हैन। सुभाष नेमालाई कहिले प्रधानमन्त्री बनाउँछ? युवाङ हाङ प्रधानमन्त्री हुने कि नहुने भनेर आफै बरबराएर हुँदैन, आफूले हुनु पर्यो नि। तपाई जुन मिडियामा हुनुहुन्छ तपाईको समुदायमा ब्राह्मण क्षेत्री बिनाको नेपाल बनाऊ भन्ने चाहिँ के अरे नारा लगाउनुहुन्छ, त्यो सम्भव छ? ब्राह्मणको पनि नेता बन्नुहोस् तपाईँ, क्षेत्रीको पनि नेता बन्नुहोस्, अनि राष्ट्रको नेता बन्नुहोस्, अनि तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, राष्ट्रपति बन्न सक्नुहुन्छ। तर पछिल्लो समय जुन भूमिपुत्रहरूलाई प्रधानमन्त्री राष्ट्रपतिको कुरा छोडौँ, त्यो त त्यसको त आफै अब कसरत गरेर जानुपर्ने निष्कर्ष तपाईँले निकाल्नुभयो होइन। अब यो सँगसँगै हिन्दू राष्ट्र पनि नेपाललाई घोषणा गर्ने कुराहरू आइरहेको छ होइन। राजतन्त्रको कुरा त अघि हामीले गरिहाल्यौँ। अब हिन्दू राष्ट्र घोषणा भइदियो भने फेरि जुन पछाडिएका यहाँका वर्गहरूलाई कस्तो असर पर्छ कि हिन्दू राष्ट्र नेपाल बन्दाखेरि ठिकै जस्तो लाग्छ तपाईँलाई? पञ्चायत कालमा हिन्दू राज्य हुँदाखेरि क्रिस्चियनहरूलाई यहाँ चर्च खोल्न नदिने, दमन गर्ने परिपाटी थियो। अहिले पनि विरोध त हुन्छ। अहिले पनि धर्मनिरपेक्ष भने पनि राज्य सत्ताले अपनाएको धार्मिक हिसाबले यो हिन्दू राष्ट्र नै हो, जुन
करिडोर त लगाइराखेको छ राष्ट्रले। अब सबैभन्दा पहिले संस्कृतिबाट समाचार आउँछ अनि जहाँ जहाँ उद्घाटन हुन्छ त्यहाँ चाहिँ के ब्राह्मण त्यो के भन्छ बटुकहरूलाई ल्याएर उ गराइन्छ, मन्त्र उच्चारण गराइन्छ र राज्य सत्ताले संस्कृत भाषाको लागि अब त्यो बुक हेर्नुपर्छ, किताब हेर्नुपर्छ, चान्चुन अरब रुपियाँ वार्षिक विनियोजन गर्छ। प्रत्येक हिन्दू मठ मन्दिरहरूलाई बजेट दिन्छ हो। यो कुरा चाहिँ डिफेक्टो भन्छ के, वास्तविक रूपमा नेपाल हिन्दू राज्य नै हो। हिन्दू राज्यले शासन गरिरहेछ। हिन्दूहरूले धर्मनिरपेक्षता अहिले छैन भन्नु खोज्नु शब्दमा छ, संविधानमा छ, प्र्याक्टिसमा हिन्दू राज्य कागजी खोलमा मात्रै हो, कागजी खोलमा। अब मेरो व्याख्या र मेरो चाहना के हो भन्दाखेरि जुन रूपले अहिलेको वर्तमान संविधानमा धर्मनिरपेक्ष राज्य भनेर भनियो र त्यसलाई तल के भन्छ विश्लेषण गरियो, व्याख्या गरियो। सनातनदेखि मानिआएको धर्म संस्कृति मान्न पाउनु नै धर्मनिरपेक्षता हो भनिसकेपछि मेरो बुझाइमा हिन्दूहरूको लागि यो हिन्दू राष्ट्र हो। बुद्धहरूले बुद्ध धर्मावलम्बीहरूले उनीहरूको सनातनदेखि परापूर्वकालदेखि बुद्ध मान्दै आएको हुनाले सनातनदेखि मानिआएको बुद्ध धर्म बुद्धहरूको लागि यो बुद्ध धर्मको देश हो। यो सनातनदेखि मुसलमानहरूले मुस्लिम धर्म मान्दै आएछ, नेपाली मुसलमानहरूको लागि यो मुस्लिम देश हो। हामी किराँती, म किराँती, मैले सनातन मेरो सृष्टिकर्ता पारोहाङ सुम्निमादेखि मैले मान्दै आएको किराँत धर्म मान्छु म। यो सनातनदेखि मान्दै आएको। सनातन भन्ने बित्तिकै हिन्दू भन्ने हुँदैन क्या। सनातनको शब्दको अर्थ परापूर्वकालदेखि उत्पत्तिकाल भन्ने हुन्छ सनातनको अर्थ। भनेपछि त्यो समयदेखि मान्दै आएको म किराँत धर्म सनातन किराँत धर्म हो भनेपछि यो मेरो लागि किराँत धर्मावलम्बीहरूको लागि यो किराँत देश हो भने यसरी बुझिदिएर संविधानमा रहेको धर्मनिरपेक्षताको प्रावधानलाई एजिटिज राख्दै हो भने पूर्वमा खास गरेर लिम्बुवान क्षेत्रमा पुग्दा च्याब्रुङ नाचेर उद्घाटन गरे के हुन्छ। यतातिर आएर राईहरूको एरियामा साकेला नाचेर के भन्छ त्यो ढोल ठटाएर उद्घाटन गर्दा के हुन्छ, सौन्दर्य आउँछ नि। ल ब्राह्मण एरिया पुग्दाखेरि ठिक छ, पटुकहरूले चाहिँ के अरे मन्त्रोच्चारण गरेर उद्घाटन गरे हुन्छ भनेपछि यसरी राज्य सत्ताले एकातिर प्र्याक्टिकल्ली हिन्दू राष्ट्र बनाएछ, एकातिर हामीले अब तरिकाबद्ध प्रोसेसबद्ध सैद्धान्तिक रूपले हामीले विरोध गरिसकेका छैन। अब गुरुङ प्रदेशमा गएपछि गुरुङ बाहुल्य ठाउँमा गएर कुनै कुरा उद्घाटन गर्नुपर्छ त्यहाँ गुरुङ संस्कृतिबाट उद्घाटन गरौँ। थारू एरियामा गए चाहिँ थारूको उसबाट गरौँ। त्यसो भएपछि यो देश वास्तवमा बहुसांस्कृतिक भनेर झल्किन्छ, बहुधार्मिक भनेर झल्किन्छ। तपाईको मिडियाबाट यो नेपालको सरकारलाई मेरो यो सुझाव हो, मेरो सल्लाह हो, यसरी नेपाल निर्माण गरौँ भन्ने। खास गरेर नेकपा एमालेबाट, नेकपा एमाले भनेको ब्राह्मणवादी पार्टी हो। त्यहाँ रहेका हाम्रा नेताहरू उनीहरूको दुईटा कारणले लागेका छन्। एउटा अहिलेसम्म उनीहरूले त्यही पार्टीमा योगदान दिए, सल्लक्क छोड्न सक्ने अवस्था छैन। दोस्रो कुरो अब फल खाने बेलामा कहाँ जाने भनेर पनि टाँसिएका छन्। ठिक छ ती बस, तर आफ्नो मुक्तिको कुरा राखन हैन। नेकपा एमाले खास गरेर केपी ओलीका गुटका एमालेका साथीहरूलाई, कमरेडहरूलाई म यहाँ आह्वान गर्न चाहन्छु। हाम्रो पहिचान अनुसारको 1 नम्बर प्रदेश किराँत प्रदेश भनेर दिनु पर्यो तपाईले भनेर आवाज उठाओस् त। कार्यकर्ता बिनाको नेता हुन्छ, त्यसैले गर्दा आवाज उठाउन सक्नु पर्यो, आफ्नो मुक्ति दिलाउन सक्नु पर्यो। मैले अहिलेसम्म पार्टी नखोलेको कारण
यी अहिलेसम्म 70 वर्ष 72 वर्ष भयो भने 71 वर्ष भयो नेपाली जनताले आन्दोलन गरे भन्ने नै हो भने त 1883 देखि राणा शासन पल्टाउनको लागि 1983 देखि राणा शासन पल्टाउनको लागि संघर्ष गरियो नि। नेपाली राष्ट्रिय कांग्रेस नेपाली कांग्रेस गठन हुँदै प्रजा परिषद गठन हुँदै आएको नेपाली जनताको संघर्ष कति लामो भयो भनेपछि 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी जन्म्यो पुष्पलालको नेतृत्वमा। नेपाली कांग्रेस र उहरू युनाइटेड भएको पनि चाहिँ के अरे लगभग 81 वर्ष पुग्यो भने त्यति लामो पुराना ठुल्ठुला पार्टीहरूले नै यो विभेद हटाओस्, यो असमानता हटाओस्, सबै नेपालीको मुक्ति दियोस् भन्ने चाहना राखेर म बौद्धिक रूपले विचार सम्प्रेषण गरिरहेको अवस्थामा मुक्ति नदिएर आफूलाई मात्र बनाउने तर्फ अब नेकपा एमालेको केपी ओली केन्द्रित छ। अब उसलाई सैद्धान्तिक रूपले बौद्धिक रूपले भौतिक रूपले उसलाई विरोध गर्नुपर्ने अवस्था छ। कांग्रेसले अझै पनि देखाएको छैन, लाल किल्ला जमाएर राखेका छन् हैन। अब राजावादी पार्टीहरूको त के विरोध गर्नु र उनीहरू त अब हैन। अब अनि राजालाई भनौँ हिजो बिपीको टाउको मुख हेर्दाखेरि पनि देश बनेन। मदन भण्डारीको बहुदलीय जनवादलाई हेर्दा पनि देश बन्या छैन। प्रचण्डको प्रचण्ड पद नौलो जनवाद हेर्दा पनि बन्या छैन। आजसम्म राजतन्त्रले राजाले दिएको भिजन के हो, कसरी देश बनाउँछु भन्ने यो त नेपाली जनतालाई थाहा हुन्छ भनेर टाउको हल्लाउँदै भत्ता खाँदै देश बन्छ। देश बन्ने भनेको नीति र कार्यक्रम सिद्धान्तको कार्यक्रम र त्यो देश बनाउने नीति र सिद्धान्तको कार्यक्रम नेपाल राष्ट्र निर्माण अभियानको नामबाट मैले अगाडि सारेको छु। त्यो विषयमा तपाईँले फेरि समय दिनु होला, म त्यो विषयमा मात्र पछि फोकसिङ गर्छु हैन। र बारम्बार विथ सैद्धान्तिक लजिक प्र्याक्टिकल्ली नेपाल राष्ट्र निर्माण अभियानको तर्फबाट म अभियन्ताले उठाउने आवाज भनेको सहअस्तित्वबाट सम्पूर्ण हैन हाम्रा बीचका विभेदहरूको अन्त गरौँ, असमानताहरूको विभेद गरौँ, सारा नेपालीको के अरे कल्याण गरौँ, मुक्ति गरौँ भन्ने कुरा हो है। यसरी त्यसैले राजा र राजतन्त्रले देशको मुक्ति गर्दैन, एकल नस्लीय सोचका राष्ट्रिय पार्टीहरूले मुक्ति दिँदैन भन्ने कुरा आजको समयको सन्देश हो। यसलाई तपाईँ सञ्चारकर्मीहरूले उजागर गर्नुहोस्। धन्यवाद। आलाङले शुभ दिन। धन्यवाद।